हेलो एभ्रिवान आजको यस भिडियोमा हामी HTML अन्तर्गत HTML को लिस्ट को बारेमा हेर्नेछौँ। HTML को लिस्ट भन्ने बित्तिकै कुनै पनि कुराको एउटा अर्डरली एउटा सिस्टमेटिक कलेक्सन भन्ने बुझ्छौँ हामी। HTML को कुरा गर्दाखेरि HTML मा सिम्पली हामीले दुईटा लिस्ट नर्मली 1 र 2 मा भएको यो दुईटा लिस्टको बारेमा हेर्छौँ र त्यो सँगसँगै अट्याच भएर अर्को नेस्टेड लिस्ट त्यसपछि डिस्क्रिप्सन लिस्टलाई पनि हामी हेर्नेछौँ। अनअर्डर्ड लिस्ट भन्ने बित्तिकै हामी बुलेट्स जुन हामी एमएस वर्डमा या अरू कुनै एप्लिकेसनहरुमा या नर्मली भन्दाखेरि बुलेटिङ भन्छौँ। त्यो बुलेटमा चाहिँ अर्डर हुँदैन, या 1 2 3 आई एबीसीडी त्यस्तो अर्डर नभएको लिस्टलाई हामी अनअर्डर्ड लिस्ट भन्छौँ। त्यसैगरी अर्डर लिस्ट भनेको चाहिँ 1 2 3 त्यसपछि आएर एबीसी भनेको र्यान्डम नम्बरिङ गरेको त्यसलाई चाहिँ अर्डर्ड लिस्ट। अनि नेस्टेड लिस्ट भन्ने चाहिँ लिस्टभित्र लिस्ट एउटा लिस्टभित्र अर्को लिस्ट छ सब लिस्ट, त्यसलाई चाहिँ नेस्टेड लिस्ट भन्छ। अनि डिस्क्रिप्सन लिस्ट भनेको चाहिँ कुनै एउटा लिस्टमा एउटा कुनै एलिमेन्ट छ र त्यो एलिमेन्टको सानो एउटा डिस्क्रिप्सन ब्रिफ डिस्क्रिप्सन चाहिँ त्यसमै छ। यो पनि एउटा अनअर्डर टाइपको एउटा मोडिफाइड फर्म हो। ओके, विदाउट एनी डिले लेट्स एन्टर टु द practical session of this list. पहिला सुरुमा एउटा HTML कन्टेन्टको लागि हामी HTML ट्याग युज गरौँ। त्यसपछि आएर सिधै आज म बडीमा इन्टर गरेँ। बडी पछि एउटा कुनै हेडिङ दिउँ, जस्तो अनअर्डर लिस्टको लागि हेडिङ 2 मा जस्तो अनअर्डर लिस्टमा हामी छौँ भने साउथ एसियन कन्ट्रीज भनेर मैले हेडिङ दिए। त्यसपछि आएर H2 लाई क्लोज गरौँ। अब हाम्रो अनअर्डर लिस्ट स्टार्ट हुन्छ। त्यसको लागि UL अनअर्डर लिस्ट भन्ने हामीसँग ट्याग छ र यो भित्रको एलिमेन्टहरु चाहिँ लिस्ट इन्डेक्समा जस्तो नेपाल। त्यसपछि आएर अब एउटा कुरा हामीले चाहिँ सेम कुरालाई गर्नुपर्ने छ भने यसरी कपी गर्दा पनि हुन्छ। त्यसपछि आएर नेपाल स्थान अरू पनि होला नि कन्ट्रीहरु, अरू पनि साउथ एसियन कन्ट्रीहरु छ। मैले जस्ट इक्जाम्पलको लागि मात्रै भएर यो चारवटालाई इन्क्लुड गरेँ। अब हाम्रो एउटा लिस्टलाई मैले क्लोज गरेर त्यसपछि आएर बडी सेक्सनलाई क्लोज गरेर अनि HTML लाई पनि क्लोज गरेर हेरे भने यसलाई सेभ गरौँ। HTML list.html भनेर एउटा कुनै एक्सटेन्सन दिएर मैले टेक्स्टमा यसलाई सेभ गरेर राखेँ। अहिले यो HTML को लिस्ट। अब यसलाई ब्राउजरबाट मैले रन गरेर हेर्दाखेरि HTML लिस्ट। ओके, यसरी हामीले यो साउथ एसियन कन्ट्रीज भनेर हेडिङ थियो एउटा, अनि त्यसभित्र चाहिँ यो बुलेटमा नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश भनेर चारवटा देशको नाम बुलेटमा पायौँ। यसलाई चाहिँ अनअर्डर्ड लिस्ट भनेको। अब यहाँनिर सुरुमा हामीले हेर्दाखेरि यहाँनिर एउटा चाहिँ नाम या नम्बरिङ छैन, तर यसको बुलेटहरु छ। बुलेटमा चाहिँ यहाँनिर सर्कल जस्तो देखिरहेछ। अब यसमा यसको पनि टाइप्सहरु हुन्छ। यसको टाइप्समा हामीले चाहिँ यहाँनिर एट्रिब्युट दिन सक्छौँ। जस्तो यसमा UL मा UL, त्यसपछि आएर टाइप इक्वल्स टु जस्तो टाइप इक्वल्स टु सर्कल डिस्क हेरौँ। डिस्क भनेपछि कस्तो चेन्जेसहरु हुन्छ। यसलाई रिफ्रेश गरेँ। त्यसपछि यसलाई डिस्क अलरेडी छ, स्क्वायरहरु दिउँ। अनअर्डर्ड लिस्टको टाइपमा चाहिँ स्क्वायर भनेर मैले राखेँ भने यहाँनिर तपाईले चेन्ज देख्न सक्नुभयो होला। यो चाहिँ स्क्वायरमा छ अहिले। अघि यहाँनिर चाहिँ डिस्कको सेपमा थियो। त्यसैगरी यसको भेरियस टाइप्सहरु हुन्छ। डिस्कमा, सर्कलमा, स्क्वायरमा हुन सक्छ अनअर्डर्ड लिस्टहरु। र अब अनअर्डर्ड लिस्ट पछि हामी अर्डर्ड लिस्ट हेरौँ। यहाँ भएको अर्डर लिस्ट भनेपछि 1 2 3 जस्तो यसमा अब अर्डर भन्ने बित्तिकै यसमा फरक के छ भने एउटा थ्योरीको हिसाबले साउथ एसियन कन्ट्रीमा यो पहिलो नम्बरमा नेपाल, दोस्रोमा इन्डिया भन्ने हुँदैन। त्यही भएर यहाँनिर पहिलो, दोस्रो, तेस्रो भनेर इन्क्लुड गर्नु पर्दैन। हामीले सबैको समान एउटा र्याङ्किङ जस्तो
हुन्छ सबै मेम्बरसिप मात्रै हो अहिले हाम्रो हिसाबले हेर्दाखेरि त्यही भएर 1 2 3 चाहिँदैन यस्तोमा र त्यस्तो नचाहिने ठाउँमा चाहिँ हामीले अनअर्डर लिस्ट युज गर्छौँ अब कुनै बेलामा चाहिँ त्यस्तो 1 2 3 चाहिन सक्छ जस्तो पोजिसनको केसेसहरूमा या कुनै प्रोसिजरल केसेसहरूमा त्यस्तो चाहिन सक्छ त्यो बेलामा हामीले अर्डर लिस्ट युज गर्न सक्छौँ जस्तो अर्डर लिस्टको लागि मैले यसैलाई कपी गरेर हेरेँ अर्डर लिस्टलाई जस्तो यहाँनिर एउटा कुनै एन अल्गोरिदम एडिङ टु नम्बर्स सिम्पली एउटा मैले राखेँ यहाँनिर अब अर्डर लिस्टको लागि युज हुने भनेको चाहिँ ओएल युज हुन्छ ओएल भनेको चाहिँ अर्डर लिस्ट भन्ने ट्याग अब यसमा यो लिस्ट इन्डेक्स हुन्छ त्यो लिस्ट इन्डेक्सलाई पनि हामीले सोध्ने खालको जस्तो यहाँनिर अल्गोरिदमको फर्स्टमा जहिले पनि स्टार्ट हुन्छ र यसलाई चाहिँ नम्बरिङ गरेको हुन्छ त्यसपछि आएर अब एउटा सानो सिम्पली जस्तो यहाँनिर इनपुट टु नम्बर्स भनेर मैले यहाँनिर अर्को लिस्ट इन्डेक्समा राखेँ त्यसपछि आएर थर्डमा चाहिँ एड देम लिस्ट इन्डेक्स क्लोज त्यसै गरी फोर्थमा सो रिजल्ट लिस्ट इन्डेक्स त्यसपछि लास्टमा चाहिँ एन्ड अल्गोरिदमको जहिले पनि स्टार्टमा सुरुमा स्टार्ट त्यसपछि आएर एन्ड हुन्छ ओके यतिलाई मैले यहाँनिर फेरि सेभ गरेँ र हेरौँ अब यहाँनिर H2 हेडिङ 2मा यो हेडिङ भयो अनि अर्डर लिस्टहरू युज गरेँ त्यसपछि आएर लिस्ट इन्डेक्समा यसरी राख्दै गएँ मैले गर्नुपर्ने कामहरू अब यसको अर्डरिङ कस्तो आउँछ हेरौँ यसलाई मैले फेरि रिप्लेस गरेँ यहाँनिर तल जुन छ भर्खर मैले यहाँनिर बनाएको वाला चाहिँ अल्गोरिदम फर एडिङ टु नम्बर्स यसमा चाहिँ जुन अगाडि देख्न सक्छौँ हामीले लिस्ट इन्डेक्समै लेखेको कुराहरूमा यहाँनिर 1 2 3 भनेर आउँछ यसरी यसलाई भन्छ हामी अर्डर लिस्ट अब अघि अनअर्डर लिस्टको टाइप भएको जस्तै यसमा पनि अर्डर लिस्टमा पनि टाइप हुन्छ यो डिजाइनलाई जस्तो यहाँनिर मलाई चाहिँ एबिसिडी चाहियो क्यापिटल लेटर या स्मल लेटर या आइआई रोमनाइज उसमा चाहियो भने त्यसको पनि टाइप्सलाई मैले यहाँनिर डिफाइन गर्न सक्छु जस्तो ओएलमा टाइप इक्वल्स टु मैले क्यापिटल ए राखेर हेरेँ भने अब यसमा के चेन्जेस आउँछ हेरौँ ओके एबिसिडिई भनेर आयो त्यसै गरी मैले चाहिँ यहाँनिर टाइपमा अर्कै कुनै डिफाइन गरेँ स्मल ए भनेर डिफाइन गरेँ भने त्यो बेला चाहिँ यहाँनिर स्मल एबिसिडी आउँछ त्यसै गरी मैले रोमनाइज फर्ममा मलाई चाहियो भने यहाँनिर मैले आई दिएँ यसरी स्मल आई अहिलेको लागि भने यसमा चाहिँ त्यो टाइप चेन्ज भएर आइआइआई भनेर आउँछ त्यसै गरी मैले क्यापिटल फर्ममा पनि यहाँनिर दिन सक्छु नम्बरिङ क्यापिटल आई भने यसलाई सेभ गरेर यतापट्टि फेरि रिप्लेस गर्दाखेरि क्यापिटल आईमा यसरी हामीले चाहिँ अर्डर लिस्टको नम्बरिङ गर्न सक्छौँ यो भयो अर्डर लिस्ट अब कुनै बेलामा चाहिँ हामीलाई यो स्टार्टिङ गर्नुपर्ने जस्तो यहाँनिर टाइप इक्वल्स टु ए छ अनि त्यसपछि आएर हामीलाई चाहिँ चारवटा अलरेडी त्यहाँ छँदैछ पाँचौँबाट स्टार्ट गर्नु पर्यो भने स्टार्ट इक्वल्स टु जस्तो पाँचौँबाट स्टार्ट गर्नु पर्यो भने अब यहाँनिर ओके एबिसिडी त त्यो एबाट स्टार्ट गर्नुपर्ने थियो हामीलाई चाहिँ चारवटा अलरेडी माथि छ त्यसपछि आएर पाँचौँबाट स्टार्ट गर्नु पर्यो भने त्यो पोजिसनलाई नम्बरको फर्ममा यहाँनिर हामीले प्रोभाइड गर्न सक्छौँ यसरी कुन टाइपको लिस्ट राख्ने त्यहाँनिर टाइप राख्ने अर्डर लिस्टमा अनि कहाँदेखि स्टार्ट गर्ने भन्ने कुरा पनि हामीले डिफाइन गर्न सक्छौँ यसरी एउटा अर्डर लिस्टमा गर्न सक्ने हामीले टास्क त्यसपछि आएर अर्को यो दुईटा टाइपहरू हामीले हेऱ्यौँ त्यसपछि नेस्टेड लिस्ट भनेको लिस्टभित्र लिस्ट जस्तो यसलाई मैले अहिले यस्तो एउटा लिस्ट छ यहाँनिर साउथ यसलाई चाहिँ मैले अर्कै फर्ममा हेर्नु एकछिन जस्तो यहाँनिर हेडिङलाई स्कुल भनेर राखेँ H2 लाई त्यसपछि आएर एउटा बनाए सुरुमा अनअर्डर लिस्ट त्यसभित्र चाहिँ क्लासेस लाई बन्द गऱ्यौँ त्यसपछि आएर
क्लासेस भित्र जस्तो एउटा क्लास राखौं लिस्ट इन्डेक्समा क्लास 10 भनेर मैले यहाँ राखे अनि यसलाई बन्द गरौँ त्यसपछि यो भित्र फेरि बनाउनु पर्यो भने मानौ यहाँ भित्र चाहिँ ओएल अर्डर लिस्ट दिनु पर्यो त्यो युएल लाई यहाँनेर क्लोज नगरिकन अर्डर लिस्ट दिनु पर्यो त्यहाँनेर जस्तो अब सेक्सन भनेर मैले एउटा अर्डर लिस्ट बनाए यसको सेक्सनमा चाहिँ यहाँनेर लिस्ट इन्डेक्समा सेक्सन ए ल्याएर लिस्ट इन्डेक्स सेक्सन बी यसरी मैले राखेँ भने अब यहाँनेर यसको ओके यसरी क्लास भित्र सेक्सन त्यसपछि आएर सेक्सन ए सेक्सन बी भनेर यसरी आउन सक्छ लिस्ट इन्डेक्स एउटा क्लासेस भन्ने लिस्ट त्यसपछि त्यो भित्र चाहिँ क्लास 10 छ त्यसको भित्र सेक्सन एउटा अर्डर लिस्ट दुईटा कुराहरु छ यहाँनेर यो अर्डर लिस्टलाई मैले यहाँनेर एकचोटी क्लोज गरेर हेरौँ अनि बल्ल अर्को युएल लाई क्लोज गरौँ अब हेर्दाखेरि यहाँनेर चाहिँ सिस्टमेटिक तरिकाले देखिन्छ जस्तो क्लास भित्र चाहिँ यो सेक्सनमा चाहिँ लिस्ट इन्डेक्सहरु सेक्सनमा देखिरहेको छ त्यहाँनेर यसरी हामीले चाहिँ काम गर्न सक्छौं लिस्ट भित्र पनि लिस्ट बनाएर काम गर्न सकिन्छ जस्तो क्लास 10 मा चाहिँ सेक्सन ए सेक्सन बी त्यसैगरी क्लास 9 लाई पनि राख्नु पर्यो हामीले भने यहाँनेर अब यतिलाई यसलाई जुन छ यसलाई यतिलाई कपी गरेर हामीले राख्न सकिन्छ क्लास 9 भनेर त्यस्तै किसिमले यो ओएल पछि क्लास 9 राखेर हेर्यो भने लिस्ट भित्र लिस्ट बनाएको ओके यसरी हामीले काम गर्न सक्छौं नाउ एउटा चाहिँ अनअर्डर लिस्ट छ क्लास 10 भनेर त्यो भित्र सेक्सन ए सेक्सन बी त्यसैगरी अर्को अनअर्डर लिस्ट यसैको ठ्याक्कै र्याङ्किङमा क्लास 9 अनि सेक्सन ए सेक्सन बी एउटा लिस्ट क्लास 10 र क्लास 9 को त्यो भित्र अर्को लिस्ट सेक्सन ए र सेक्सन बी को यसरी नेस्टेड लिस्टमा हामीले काम गर्न सक्छौं त्यसपछि अर्को लिस्ट छ हामीसँग डिस्क्रिप्सन लिस्ट भनेर यो चाहिँ अनअर्डर टाइपकै एउटा लिस्ट हो तर त्यहाँ भित्र चाहिँ हामीले डिस्क्रिप्सन दिन सक्छौं जस्तो कसरी भन्दाखेरि यसको लागि यहाँनेर हामीले जस्तो एउटा डिस्क्रिप्सन लिस्ट भनेर एक्जाम्पल हेरौं डिस्क्रिप्सन लिस्ट यसलाई मैले हेडिङमा राखे यो चाहिँ हेडिङको फर्ममा देखिन्छ अब हाम्रो डिस्क्रिप्सन लिस्टको लागि हामीसँग डीएल डिस्क्रिप्सन लिस्ट भन्ने ट्याग हुन्छ त्यो भित्र डाटाको टर्म दिनु पर्यो पहिला जस्तो डीटी भनेर मैले यहाँनेर 9a भनेर राखे त्यसपछि डीटी लाई क्लोज गरौँ अनि यसको डिस्क्रिप्सन दिनु पर्यो भने अब डीडी डिस्क्रिप्सन डाटाको डिस्क्रिप्सन 9a भनेको चाहिँ मलाई टेक्निकल क्लास को त्यहाँनेर डिस्क्रिप्सन कुन चाहिँ हो भन्दाखेरि यसरी राखे त्यसपछि आएर अर्को नेक्स्टमा चाहिँ डीटी त्यसको चाहिँ 9b भनेर राखौं अनि यसलाई क्लोज गरौँ डीटी लाई त्यसपछि आएर यसको पनि डिस्क्रिप्सन डीडी मा चाहिँ यो चाहिँ ल जेनरल हो मैले यसरी राखे भने डीटी क्लोज अब हाम्रो डिस्क्रिप्सन लिस्ट लाई पनि क्लोज गर्नु पर्यो डीएल डिस्क्रिप्सन लिस्ट क्लोज ओके अब यसलाई रन गरेर हेरौँ कस्तो आउँछ डिस्क्रिप्सन लिस्ट ओके 9a त्यसपछि आएर 9a को यो टेक्निकल 9a भनेको टेक्निकल हो भन्ने कुरा हामीलाई यसरी थाहा हुन्छ जस्तै यहाँनेर 9a भनेको टेक्निकल अनि 9b भनेको चाहिँ जनरल हो भन्ने कुरोको लागि हामीले डिस्क्रिप्सन राख्नु पर्छ एउटा कुनै लिस्टमा डिस्क्रिप्सनलाई यसरी राख्न सकिन्छ यसलाई चाहिँ डिस्क्रिप्सन लिस्ट भनेको यो 9a भनेको कुन हो अनि 9b भनेको कुन हो यसलाई हामीले कुनै लिस्ट इन्डेक्समा राखेको हैन यसलाई चाहिँ
डिस्क्रिप्सन लिस्टभित्र डाटाको एउटा टर्म अनि त्यसको चाहिँ डेफिनेसन या डिस्क्रिप्सन भनेर राख्न सकिन्छ। यो थियो लिस्टको भेरियस टाइप्सहरू अनि त्यसलाई चाहिँ एचटिएमएलमा हामीले कसरी युज गर्न सक्छौँ भन्ने एउटा डेफिनेसन या एक्सप्लेनेसन।